नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 1990 को भूकम्पको स्मरण गर्दै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। 72 सालको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अझै जारी। बैतडीका युवा फलफुलका बिरुवा बेचेर आम्दानी गर्दै वर्षेनी 5 देखि 25 लाखसम्म कमाउँदै स्थानीय तह पनि बिरुवा खरिद गरी अनुदानमा बाँड्दै। दाङको तुलसीपुरमा बजार अनुगमनले पायो तीव्रता। म्याथ नागेका सामान बिक्री गरेको खुलासा। मूल्य सूची नै नहुँदा अनुगमन टोली नै आश्चर्यचकित। सिन्धुलीको गोलन्चोर गाउँपालिकाका युवा जुनारबाट मुहार फेर्दै रोजगारी सँगै आम्दानी गर्न पाउँदा युवाहरू ढुक्कको सास फेर्दै। रामेछापको खाडादेवी गाउँपालिकामा बौद्ध र हिन्दू धर्मको एउटै पार्क निर्माण। धार्मिक सहिष्णुतालाई थप बलियो बनाउने दाबी। र म्याग्दीको रघुगंगा गाउँपालिकाले प्रहरी कार्यालयमा बनायो स्तनपान कक्ष। विपद व्यवस्थापनमा सहयोग गर्न स्थानीय तहको तयारी। नागरिकलाई सहज सेवा दिने प्रहरीको दाबी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। महाभूकम्पको 87 वर्ष गिज्याउँदैछन् काठमाडौँका भौतिक संरचना। 72 सालको भूकम्पपछि अझै चेत्दैनन् कोही। संरचनाको पुनर्निर्माण भइरहे पनि खतराको घण्टी भने उही। विक्रम सम्वत 1990 माघ 2 गते भूकम्पले ठूलो क्षति पुर्याएको सम्झना अहिलेका पुस्तालाई छैन। त्यति मात्र नभई पुराना पुस्ताका मानिस जो साक्षी थिए ती पनि अहिले धेरै छैनन् होला सायद। अपराह्न 2:24 भूकम्पले देशलाई नै शोकमा डुबाएको थियो। त्यतिखेर 11 तले धरहरा ढलेको थियो। 5 वर्ष अघि ठूलो धनजनको क्षति हुने गरी भूकम्प जानु अघिसम्म धेरैले 90 सालको भूकम्पे भनेर चिन्ने विक्रम सम्वत 1990 को भूकम्पलाई नै ठूलो मान्थे। त्यसैको सम्झना स्वरूप हरेक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। यसलाई विधिवत रूपमा भने 2055 सालदेखि मनाउन थालिएको हो। सम्झना 1990 सालको गरिरहँदा त्यसपछि 72 सालको भूकम्पले पुर्याएको जनधनको क्षतिको पनि यसरी स्मरण गरिँदै आएको छ। 5 वर्ष अघिको भूकम्पमा 9000 ज्यान गुमाए, तर अझै क्षतिग्रस्त सम्पदा र घरहरू उठ्न सकेको छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट 7553 विद्यालय क्षतिग्रस्त भए। कुन संरचना, कति क्षति, कति पुनर्निर्माण भए? विद्यालय 7553 विद्यालय क्षति, 6085 विद्यालय पुनर्निर्माण,
1468 विद्यालय पुनर्निर्माण हुँदै, सम्पदा 920वटा क्षति, 470वटाको पुनर्निर्माण सम्पन्न, 450वटाको पुनर्निर्माण बाँकी। सरकारी भवन 415वटा क्षति, 374वटाको पुनर्निर्माण सम्पन्न, 68वटा पुनर्निर्माणको चरणमा, 698वटा स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्पन्न। निजी आवास निर्माण के कति प्रगति भए? हालसम्म 90% बढी प्रगति। 7,96,245 लाभग्राहीसँग अनुदान सम्झौता। 5,56,487 लाभग्राहीहरूले घर पुनर्निर्माण सम्पन्न। 1,68,083 लाभग्राहीको घर पुनर्निर्माण हुँदै। यी बाहेक सांस्कृतिक सम्पदाको पुनर्निर्माणको प्रगति भने भइरहेको छ। हालसम्म 470 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ भने यो रफ्तार बढिरहेको पुरातत्व विभागको दाबी छ। केही मोनुमेन्ट बहुवर्षेमा रनिङ हुनेछन् र बाँकी 137 अरू मोनुमेन्ट जो 920 भित्रका ती मोनुमेन्टलाई आगामी वर्षमा सम्बोधन गरेर हामीलाई दिएको गिभन टाइमलाइनभित्र भूकम्पपछिको पुनर्निर्माण कार्य अथवा सांस्कृतिक सम्पदाको पुनर्निर्माण संरक्षण कार्य हामी सम्पन्न गर्नेछौँ। 87 वर्ष अघिको भूकम्पको सम्झना गरिरहँदा 5 वर्ष अघिको भूकम्पले धेरैको चेत खुलाएको छ। भवन बनाउँदा कसरी भूकम्प प्रतिरोधी बनाउने भन्ने जानकारी पनि नागरिकले पाएका छन्। त्यसैले होला अहिले बनेका संरचना भूकम्पबाट सुरक्षित हुनेमा विश्वस्त देखिन्छन्। अब अहिले आउँदाखेरि अब भविष्यमा हामीले घर बनाउँदा अथवा हजुरको कुनै पुरानो बिल्डिङहरूमा जाँदा कसरी भाग्ने, कसरी सेफ हुने, हैन, त्यो आफै पब्लिकले आफै सोचेर जानुपर्ने हो र यो भन्नै नसक्ने कुरा हो, हैन। हामी त अब त्यो 72 साल त अब सम्झँदैखेरि नै अब आङसिरिङ भएर आउँछ। राजनीतिक खिचातानीका कारण पुनर्निर्माणका कतिपय काममा भएका विलम्ब र खर्च तथा तालिम लिएका जनशक्तिको उचित प्रयोग हुन नसक्दा 5 वर्षदेखि भूकम्पले पुर्याएका क्षतिको पुनर्निर्माण हुन समय लाग्दै आएको छ। धरहरा त बल्ल केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित भएर आएपछि बल्ल बन्न सुरु गरेको हो। त्यसबाहेक पुनर्निर्माण गरिएका संरचनाहरू कतिको सुरक्षित छन् भनेर निर्कुल गर्न अझै सकिएको छैन। अनुसन्धान र अध्ययन नहुँदा 1990-2072 जस्तै भूकम्पले कतिको क्षति पुर्याउला भन्ने कुनै लेखाजोखा छैन। तर पुनर्निर्माणमा गरिएको प्रविधिले सोही घटना भने नदोहोरिएला भन्ने आशा छ। स्थानीय सरकार गठन भएको 3 वर्ष बितिसक्दा 753 स्थानीय तहमध्ये केहीले उत्कृष्ट काम गरिरहेका छन्। केही नगरपालिकाले नीति तथा कार्यक्रम अन्तर्गतका योजनालाई सही ढङ्गले अघि बढाएका छन्। नागरिकका दैनन्दिनका समस्यासँग जोडिएका विषयमा स्थानीय सरकार मरिमेटेर काम पनि गरिरहेका छन्। हेरौँ एक रिपोर्ट। धेरै कृषकहरू तरकारी र फलफुल खेतीबाट मनग्य आम्दानी गरिरहेको भन्ने उदाहरण प्रशस्तै सुन्ने गरिन्छ। तर बैतडीका केही कृषक भने फलफुलका बोट बिरुवा बेचेरै वर्षेनी लाखौं रकम आर्जन गर्दै आएका छन्। दशरथचन्द नगरपालिका वडा नम्बर 1 स्थित सतबाँझमा रहेको सुक्खा फलफुल विकास केन्द्रले विगतदेखि नै बिरुवा उत्पादन गर्दै आएको थियो। अहिले 22 जना किसानले निजी नर्सरी सञ्चालन गर्दै आएका छन्। उनीहरू अहिले वर्षेनी कम्तीमा 5 लाखदेखि बढीमा 25 लाखसम्मको आम्दानी बिरुवा बिक्रीबाटै गरिरहेका छन्। हाम्रो हिउँदे र बर्खे गरेर अहिले चाहिँ हिउँदे सिजन चलिरहेछ, जस्तै ओखर, आरू, खुर्पानी यिनीहरूका बिरुवा गइरहेछन् भने यो 12-14 लाख समथिङ 15 लाख समथिङको हामी बिरुवा यो सिजनमा कटाउँछौँ भने चाहिँ 4-5 लाखको बर्खे सिजनमा गरेर 15-20 लाखको हामी वार्षिक कारोबार गरिरहेका छौँ। पहिले स्याउ ओखर पर्याप्त मात्रामा फलाउने गरेको बैतडीको सुक्खा फलफुल विकास केन्द्रले अहिले बिरुवा बिक्री गर्दै आएको छ। हिउँदे र बर्खे फलफुलका बिरुवा उत्पादन गर्ने सुक्खा फलफुल विकास केन्द्रले केही दिन अघि मात्रै तरकारी बिक्री गरेर 4 लाख रकम राजस्व सङ्कलन गरेको छ। केन्द्रले अहिले हिउँदे सिजनमा मात्रै 28 लाख रकम बराबरका बिरुवा उत्पादन गरी बिक्री गर्दै आएको छ। यो वर्ष हाम्रो केन्द्रले सुक्खा फलफुल विकास केन्द्रले लगभग 50,000 भन्दा बढी बिरुवाहरू उत्पादन भएको छ। हाम्रो यो आर्थिक वर्षमा हामीले उत्पादन गर्नुपर्ने बिरुवाको लक्ष्य भनेको 45,000 हो। हामीले लक्ष्यभन्दा अलि बढी बिरुवाहरू उत्पादन गरेका छौँ। सबै किसानले आफ्नो घरमा फलफुलका केही बिरुवा रोप्न भने चाहेका हुन्छन्। उनीहरू घरमै खानका लागि पनि बिरुवा रोप्ने गर्दछन् भने कोही व्यावसायिक रूपमै फलफुल खेती गर्दछन्। अहिले रोपेको फलफुलको एकै रुखबाट पनि भविष्यमा लाखौं रकम आर्जन गर्न सकिने भएकाले फलफुल खेतीलाई जागिरपछिको पेन्सनका रूपमा समेत
लिने गरिन्छ। शरीरलाई चाहिने विभिन्न खाद्य तत्त्वको रूपमा जुन खाइन्छ त्यसमा तरकारी फलफुल भन्छ, तरकारी भन्दा पनि अझ फलफुलमा चाहिँ हाम्रो विभिन्न किसिमको चाहिँ खाद्य तत्त्वहरू पाउने भए हुनाले मानव शरीरको लागि पनि अति उत्तम भयो भने अर्को कुरा चाहिँ आर्थिक लाभ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने अन्य बालीको तुलनामा मैले भनेले 10 गुणा चाहिँ उत्पादन बढी हुन्छ। बैतडीको दशरथचन्द नगरपालिका र सुरनयाँ गाउँपालिकामा गरी अहिले 22वटा निजी नर्सरीले फलफुलका बिरुवा उत्पादन गरी बिक्री गर्दै आएका छन्। उनीहरू सबैको गरी एक सिजनमा करिब 2 करोड रकमका बिरुवा बेच्ने गरिन्छ। अहिले त स्थानीय तहहरूले पनि बिरुवा खरिद गरेर किसानलाई अनुदानमा वितरण समेत गर्दै आएका छन्। हामीले अब यो कृषि पर्यटन र पूर्वाधार मेलौली विकासको मूलाधार भन्ने जुन नारा राखेका थियौँ त्यसै अनुरूप फलफुल पोकेट क्षेत्रहरू पहिचान गरेर समूह मार्फत हामीले ओखरका बोट्टाहरू र सुन्तलाका बोट्टाहरू पनि वितरण गरेका थियौँ। यसपालि पनि हाम्रो कृषिमा चाहिँ बजेटहरू छुट्याएर राखेका छन् कार्यान्वयन गर्नका लागि। अहिले पनि त्यो प्रपोज बनाएको हो। यसपालि चाहिँ वितरण गरेका छौँ। गत वर्ष चाहिँ हामीले ओखरका बोटहरू र सुन्तला अनि केराका बोटहरू वितरण गरेको हौँ। फलफुलका बिरुवा उत्पादन गरी बिक्री गर्दै आएका बैतडीका कृषकले वर्षेनी लाखौं रकम यसै व्यवसायबाट आर्जन गरिरहेका छन्। यी कृषकले उत्पादन गरेका बिरुवा देशका सबैजसो जिल्लामा फलिरहेको पाइन्छ। बिरुवा उत्पादन गरेर उनीहरूले आत्मसन्तुष्टि त कमाएका छन् नै, साथै लाखौं रकम पनि कमाइरहेका छन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहले प्रयोग गरेका प्रविधिप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौं। यो प्रविधि मैत्री कार्यक्रमले कार्यालयहरूमा धेरै सजिलो पुर्याएको छ। हामी जनताहरूलाई धेरै सुविधा भएको छ। विभिन्न कार्यालयमा जाँदाखेरि हाम्रो कामहरू निकै छिटो दुरुस्तका साथ काम भइरहेको अवस्था छ। केही चाहिँ परिवर्तन भएको हो, तर पनि जुन हिसाब किताबले सोचेर हामीहरूले परिवर्तनको आशा गरेका थियौँ त्यो चाहिँ भइराखेको होइन कि किन होइन भन्ने जस्तो लाग्छ भने आज भएन, भोलि भएन, आज चाहिँ कम्प्युटरले यता भयो अनि कम्प्युटर ह्याक भएको छ, उता भएको छ, त्यता भएको छ भनेर अल्मल्याउने कामहरू चाहिँ प्रशस्ति मात्रामा हाम्रो स्थानीय तहमा भइरहेको अवस्थै छ। लेखा, जन्म दर्ता, मृत्यु दर्ता लगायतको सबै क्षेत्रमा हामीले गलेङ नगरपालिकाको आफ्नै सूचना, आफ्नै एप भएको कारणले आफ्नो सूचनाहरू पनि गलेङ नगरपालिकाको हाम्रो एप्सबाट हामीले हेरेका छौँ भने जस्तै हामीले गलेङ नगरपालिकामा यो प्रविधिमा भएको सुविधाले हामी जस्तो ग्राहकहरूलाई अत्यन्तै छिटो काम भएको हुँदा हामी अत्यन्तै खुसी छौँ। काम शीघ्र भएको छ। यो कुरा सबै माझमा जानकारी अवगत गराउन चाहन्छु। अहिले यस गलेङ नगरपालिकाको ले नयाँ निकालेको एप्स, एक त नगरपालिका आफै पनि नयाँ हो र यसमा पनि अहिले यसबाट निकालिएको एप्सबाट मैले चाहिँ प्रयोग गरेको छु र विभिन्न प्रविधिको जानकारी समेत पनि यसबाट लिएको छु। राजस्व तिर्नेदेखि लिएर आएर यसमा विभिन्न कामहरू चाहिँ नि गर्दाखेरि म अहिलेसम्म धेरै कुरामा सन्तुष्टि नै छु। अहिलेसम्म नेपाल कृषि प्रधान देश हो भन्ने विषय कतै लुकेको छैन। तर पछिल्लो समय युवा विदेशिन थालेपछि गाउँका खेत बाँझो हुन थालेका छन्। युवा नै विदेश पलायन हुने क्रम बढ्दा गाउँघर उराठ लाग्दो बनेको छ नै। तर स्थानीय सरकारले कृषिमा सहुलियत, अनुदान लगायतका प्याकेज बेच्दै आएसँगै बेरोजगार बनेका युवा पनि कृषिमा आकर्षित भएका छन्। त्यति मात्र नभई कृषि कर्म गर्न र आफ्नै लगानीमा अन्य रोजगारी गर्न पनि जनप्रतिनिधिले समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छन्, जसबाट युवा लाभान्वित पनि भइरहेका छन्। हेरौं एक रिपोर्ट। सिन्धुलीवासीको आम्दानीको मुख्य स्रोत भनेकै जुनार हो। महाभारत काखमा परापूर्व कालदेखि सिन्धुलीमा जुनारको खेती हुँदै आएको छ। मिठो फलको रूपमा मानिने जुनार दरबारियाका लागि जुनार गर्न लगिने फलको नाम बिस्तारै जुनारबाट अपभ्रंश भएर यस फलको नाम जुनार हुन पुगेको हो। जुनारले मानिसको स्वास्थ्यका लागि मात्र होइन, जीवन स्तरमाथि उठाउन फाइदा पुर्याएको छ। जुनारले बजार पाउन थालेपछि यति बेला किसान व्यावसायिक जुनार खेतीमा होमिएका छन्। हरेक वर्ष मनग्य आम्दानी गर्दा अन्य बाली हुने खेत तथा बारीमा जुनारको खेती हुन थालेका छन्। तर सिन्धुलीको मात्र नभई अधिकांश जिल्लाका युवा जनशक्तिलाई विदेशको मोह छ। कृषि कर्मलाई बुझ्न सक्ने हो भने युवाले स्वदेशमा नै विदेशको भन्दा राम्रो कमाइ गर्न सक्छन्। यसैको उदाहरण बनेका छन् अहिले सिन्धुलीको गोलन्जोर गाउँपालिका 4-3 कन्याका किसानहरू। अहिले सिन्धुलीका कृषक जुनारको बोट मुनि रहेको जमिनमा तरकारी लगाएर आम्दानी पनि गरिरहेका छन् भने जुनारले युवालाई रोजगारीका साथसाथै आर्थिक समृद्धिको बाटोतर्फ डोर्याइरहेको छ। हाल चाहिँ
बिपी हाइवे नजिकै भएको र यो कृषि सडकहरू पनि बगैँचामा आएको हुनाले यो जुनार अत्यन्तै राम्रो भएको छ। जुनारले चाहिँ एकदमै 10 माथि कोदो फल्ने स्थानमा अहिले 10वटा बुटा जुनार फल्छ र 10वटा जुनारले चाहिँ अहिले हामीले 50,000 देखि 60,000 लगभग 1 लाखसम्म उत्पादन गर्न सकेको छ। विगतमा डोकोमा बोकेर सिन्धुली बजार लैजानुपर्ने बाध्यता यति बेला गाउँमा नै सडक पुगेपछि किसानलाई जुनार बिक्री गर्न सहज भएको छ भने आम्दानी पनि हुँदा किसान दङ्ग छन्। बढ्यो कसरी बढ्यो भने पैसा आमदाम धेरै आउने भयो। जुनार सुन्तौला नै धेरै नै फल्ने, कोदो मकैले पैसा नआउने, थोरै फल्ने, थोरै पैसा आउने। अनि अहिले त एउटै दानाले एउटै रुखले नै लिन्छ नि त। 4 मुरी 5 मुरी मकै कोदो आउने एउटै रुखले लिन्छ। फल्दाखेरि फलि नै रहेछ। अहिले जहाँ तै भइरहेछ सबैले योभन्दा त डबलै बेसी हुन्छ। कृषकले जुनार खेतीसँगै आलु, कोदो, खुर्सानी लगायतका तरकारी तथा नगदे बाली पनि लगाउने गरेका छन्। गोलन्जोर गाउँपालिका 4 का स्थानीय यति बेला जुनारमा निर्भर भइरहेका छन्। जुनार खेतीबाटै वार्षिक 3 लाखदेखि 9 लाखसम्म आम्दानी गर्दै आएका छन्। उत्पादन दिन प्रतिदिन बढ्दै गएको छ। जुनारलाई 12 महिना उपभोक्ताले बजारमा पाउने गरी गाउँपालिकाले योजना बनाएर उत्पादन थालेको छ। जुनारले राम्रो गर्यो भने अब विदेश पलायन हुनु पर्दैन। अझै सबैले अनुदान पाएदेखि सरकारले कृषि या सीमा लगानी गर्छ। सबै कृषिमा लगानी गरिरहेछ जुनारहरूमा। तर यो चाहिँ यस्तो हुनेछ, जो पाउने किसानले चाहिँ जो गरिबै हुनेछ, धनी हुन्छ, पाउने अनुदान गरिबले नपाउने छ। पाउनुपर्ने गरिबले किसानले पाउनुपर्ने त्यति पाउनु नसकेर अवस्था छ। अहिले जुनारमा ब्याक्टोसेरा मिन्याक्स नामको किराले औँसा पारेर अघिल्ला वर्षमा नोक्सानी बेहोर्दै आएका किसानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोन स्थापना भएपछि राहत मिलेको छ। रोग किरासँग लड्दै आएका किसानलाई अर्कोतर्फ प्राकृतिक प्रकोपसँग पनि लड्नुपर्ने बाध्यता छ। जिल्लाको महाभारत काखमा 2037 सालबाट सुरु भएको व्यावसायिक जुनार खेती 1367 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ, जसबाट वार्षिक 700 हेक्टर क्षेत्रफलको जुनारले वार्षिक 9500 मेट्रिक टन जुनार उत्पादन हुँदै आएको छ। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिले अहिले आफ्नो गाउँघरमा पूर्वाधार विकासको लहर ल्याएका छन्। सडक, खानेपानी, धारा गाउँघरमा ल्याइरहेका जनप्रतिनिधि अहिले गाउँघरमा बिजुली नभएका स्थानमा पनि विद्युत ल्याउने पहलमा लाग्दै आएका छन्। विकासका लागि आवश्यक पर्ने हरेक आधारभूत आवश्यकता पूरा गर्न गरिएका तारतम्यले रङ्ग पनि ल्याउन थालेको छ। हेरौँ एक रिपोर्ट। म्याग्दीका स्थानीय तहले सुरक्षा र विपद व्यवस्थापनमा सुरक्षा निकायलाई सघाएका छन्। स्रोत साधन र पूर्वाधारको अभावमा प्रभावित भएको प्रहरीको सुरक्षालाई प्रभावकारी बनाउन स्थानीय तहले सघाएका हुन्। रघुगङ्गा गाउँपालिकाको आर्थिक सहयोगमा जिल्ला प्रहरी कार्यालय, म्याग्दीमा नागरिक सहायता र स्तनपान कक्ष स्थापना भएको छ। गाउँपालिकाको 2,50,000 र गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीको व्यक्तिगत 61,695 रुपियाँमा प्रहरीले श्रमदान गरेर स्तनपान कक्ष स्थापना गरेका हुन्। प्रहरी कार्यालयको प्रवेशद्वारमा प्रयोगविहीन बनेको भवनलाई नै पुनर्निर्माण गरेर प्रिफ्याब प्रविधिको सहायतामा कक्ष निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। सानो पत्र चाहिँ देश साहबले लेख्नु भएको थियो। यो लगभग मसिर 15-16 तिर चाहिँ जुन यो सहायता कक्ष आवश्यक भएको हामीले महसुस गऱ्यौँ र 20 गतिको कार्यपालिकाले हामीले थोरै रकम विनियोजन गरेका थियौँ र सहर जाने जुन भइसकेपछि मैले जुन यो बनाउने कामदार हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो ठाउँबाट उहाँलाई चाहिँ छिटो बनाउन मैले उहाँहरूलाई आग्रह गरेँ र उहाँहरूले सुरु गरेको 4 दिनमा सम्पन्न गर्नुभएको छ। नागरिक सहायता स्तनपानका साथै सरकारको 3,50,000 रुपियाँ लगानीमा प्रहरी कार्यालयको भवनमा निर्माण भएको तालिम तथा बैठक कक्षको प्रमुख जिल्ला अधिकारीले उद्घाटन गरेका छन्। म्याग्दीका स्थानीय तहले प्रहरी कार्यालय र मातहतका इकाइको पूर्वाधार प्रविधि र स्रोत साधनमा गरेको सहयोगका कारण सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउन सहयोग पुगेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। प्रति निर्मम, कानुन उल्लङ्घन गर्नेहरूप्रति अत्यन्त निर्मम र आम नागरिक प्रति अत्यन्त सेवाभाव र सेवकको भूमिकामा हामी प्रहरी प्रशासनका मान्छेहरू रहनुपर्छ। यो सेवाको चाहिँ धर्म नै यही हो।
जिल्ला प्रहरी कार्यालय म्याग्दीमा यसअघि हिंसा प्रभावित महिला तथा बालबालिकाको आश्रयका लागि निर्माण गरिएको भवनको एउटा कोठामा सहायता कक्ष सञ्चालन गरिएको थियो। प्रवेशद्वारभन्दा टाढा र आश्रयस्थलसँगै रहेको सहायता कक्ष प्रभावकारी हुन सकेको थिएन। सेवाग्राही प्रहरी र कर्मचारीका लागि बच्चालाई स्तनपान गराउन समस्या भएको थियो। कम्प्युटरको माध्यमबाट दैनिक रूपमा सेवाग्राहीको विस्तृत विवरण राखिने र सन्तुष्टिको मापनका लागि फारम समेत भर्ने व्यवस्था मिलाइएको छ। अब यही महिला कक्षलाई नै नागरिक सहायता कक्षको रूपमा लिएको थियो। नागरिक सहायता कक्ष भने चाहिँ गेटबाट छिर्ने बित्तिकै नागरिकले प्रहरी भेट्नु पर्यो र आफूलाई लागेका कुराहरू तत्काल सुनाउन सक्ने, सम्बन्धित ठाउँमा जान सक्ने च्यानल चाहिएको थियो। र मलाई लाग्छ नेपाल प्रहरीका 77वटा जिल्लाहरूमा चाहिँ एउटा नमुना नागरिक सहायता कक्ष आज स्थापना भएको छ। सहायता कक्षमा एकजना प्रहरी कर्मचारी खटाइएको छ। सहायता कक्षबाट सेवाग्राहीलाई परामर्श, सम्बन्धित शाखा अधिकारीसँग सम्पर्क गराएर छिटो छरितो सेवा प्रवाह गर्नका साथै बिचौलियाको सहायता लिनुपर्ने अवस्थाको अन्त्य गर्न समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सर्लाही जिल्लाको बागमती नगरपालिकाकी उपमेयर लीला मोक्तान। उहाँसँग आज हामी पछिल्लो राजनीतिक घटनाक्रमका कारण स्थानीय तहका योजना कार्यान्वयन र विकास निर्माणमा पर्ने प्रभाव, बागमती नगरपालिकाको न्याय सम्पादन प्रगति र नगरपालिकाका अबका योजनाबारे कुराकानी गर्नेछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, उपमेयरज्यू, देशको राजनीति अन्योलबाट गुज्रिएको छ। प्रतिनिधि सभा विघटनपछि स्थानीय तहहरूमा पनि असर परेको देखिन्छ। स्थानीय जनप्रतिनिधि दैनिक कामकाजमा भन्दा पछिल्लो राजनीतिक घटनाका पक्ष विपक्षमा बढी समय खर्च गरिरहेका छन्। यस्तो बेला के स्थानीय तहका नीति र योजना कार्यान्वयन गर्न सजिलो होला त अब उपमेयरज्यू? यसमा चाहिँ के छ भनेदेखि आफ्नो कामको बाँडफाँड गर्न जानुपर्छ होइन। त्यसले गर्दाखेरि एउटा पालिकाको कामलाई असर पर्ने गरेर गर्नु पनि हुँदैन, तर दुइटै पाटोलाई हेर्दाखेरि चाहिँ अलिकति असर त पर्छ, तर त्यसलाई चाहिँ सँगसँगै लानुपर्छ। हजुर, तपाईहरू निर्वाचित भएर आएको 3 वर्ष बितेको छ। 3 वर्षको अवधिमा आफूले गरेका कामको प्रगति के कस्तो भएको छ भनेर फर्किएर हेर्नु भएको छ कहिले? अब त्यो त जनप्रतिनिधि भइसकेपछि मैले के गरेको छु, जनताको पक्षमा के काम भयो, त्यो त अवश्य पनि हेर्नुपर्छ होइन। त्यसलाई हेर्दै अगाडिको योजना बनाउने हो नि त। हजुर, उपमेयरज्यू, तपाईँको मुख्य जिम्मेवारीमा रहेको न्यायिक समितिको काम कसरी भइरहेको छ? स्थानीय विवाद र झगडा मिलाउँदाका चुनौती चाहिँ के कस्ता हुँदा रहेछन्? अब न्यायिक समितिमा मेरोमा त्यति धेरै हुँदैन, भनौँ न। समस्याहरू छन्, म गाउँमा गएर मिलाउने गर्छु र गाउँमा आफ्नै घरमा मिल्ने खालका केसहरू घरमै मिलाउनु पर्छ होइन। र न्यायिक सम्पादन गर्नलाई त्यस्तो अप्ठ्यारो त छैन जुन तरिकाले अहिले हामीले काम गरिराखेको बेलामा होइन। अहिलेसम्म त्यस्तो अप्ठ्यारो जस्तो त मलाई महसुस भएको छैन, किनभनेदेखि न्यायिक सम्पादन गर्न त्यति भनौँ न हामीले दुवै पक्षलाई जितको अवस्था गरेर हामीले काम गर्नुपर्छ। अझै करिब 2 वर्ष तपाईँहरूको कार्यावधि बाँकी छ। यसबीचमा तपाईँले के काम कसरी गर्ने योजना बनाउनु भएको छ त अलिकति बताइदिनुहोस् न। अब यसमा चाहिँ अब योजनाहरू त हाम्रो पालिकामा बसेर हामी आफैले गर्ने एउटा पाटो रह्यो। जनताको चाहना बुझ्नुपर्छ, यहाँको आवश्यकतालाई हेर्नुपर्छ र यहाँको बेरोजगारी न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। यी सबै पाटो जनतासँग सहकार्य र जनताको चाहना, यहाँको आवश्यकता, यी सबै हेरेर हामीले काम गर्ने हो। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा हाम्रो उद्देश्य भनेको के छ भने जनतालाई सबै कुरामा सूचित गर्ने र जनतालाई बेरोजगारी मुक्त कसरी बनाउन सकिन्छ र जनताको चाहना बुझेर यहाँको आवश्यकतालाई हेरेर हामी। हजुर, उपमेयरज्यू, अन्तिममा तुलनात्मक रूपमा महिलाहरू आर्थिक रूप अधिकारमा पुरुषभन्दा कमजोर नै हुन्छन्। सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि चाहिँ महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ के कस्ता काम भएका छन् बताइदिनुहोस् न। अन्तिममा छौँ हामी। अब यसमा चाहिँ यस्तो रहेछ, जस्तो महिलाको विषयमा उपप्रमुख, अधिकांश उपप्रमुखमा चाहिँ महिला हुनुहुन्छ होइन। हजुर,
मैले हेर्दाखेरि। तर महिलाहरूले चाहिँ भनौँ न खुलेर कुराहरू चाहिँ पुरुषहरूसँग राख्न नसक्ने, जस्तो कतिपय कुराहरू चाहिँ वार्डमा हुन्छ, वार्डमा चाहिँ कुरा राख्न नसकेपछि कतिपय कुराहरू चाहिँ उहाँहरूले नगरपालिकामा उपप्रमुख चाहिँ महिला हुनुहुन्छ भनेर आउनुहुन्छ क्या। त्यसले गर्दाखेरि हामीले सशक्तका कार्यक्रमहरू पनि लान्छौँ, सचेतनाका कार्यक्रमहरू पनि लान्छौँ र हामीभित्र परेका कुराहरू यसरी हामी हेर्छौँ भनेर नगरपालिकाको जिम्मेवारीमा यो छ, तपाईँ यसमा आउनुहोस् भनेर पनि हामी गर्छौँ। त्यसले गर्दाखेरि महिलाहरू हिजोको भन्दा आज धेरै डिफ्रेन्ट छ। हजुर, उहाँहरूको लागि कुनै सिप सिक्ने केही गर्ने, जस्तै केही गर्छु भन्दाखेरि तपाईँहरूले के सहयोग गर्नुभएको छ र? हामीले केही दिदीबहिनीहरूलाई चाहिँ ब्युटिसियनको कुराहरूदेखि लिएर हरेक कामहरू त गरिराख्नु भएको छ होइन। र त्यसमा तालिमको कुराहरूमा पनि भनौँ न हामीले ल्याएको तालिममा केही थप्नुपर्ने रहेछ, आर्थिक रूपमा थपेर भए पनि हामीले दिदीबहिनीहरूलाई रोजगारी बनाउनका लागि ती कुराहरू पनि थपेर हामीले गरेका छौँ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 1990 को भूकम्पको स्मरण गर्दै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। 72 सालको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अझै जारी। बैतडीका युवा फलफुलका बिरुवा बेचेर आम्दानी गर्दै वर्षेनी 5 देखि 25 लाखसम्म कमाउँदै स्थानीय तह पनि बिरुवा खरिद गरी अनुदानमा बाँड्दै। दाङको तुलसीपुरमा बजार अनुगमनले पायो तीव्रता। म्याथ नागेका सामान बिक्री गरेको खुलासा। मूल्य सूची नै नहुँदा अनुगमन टोली नै आश्चर्यचकित। सिन्धुलीको गोलन्चोर गाउँपालिकाका युवा जुनारबाट मुहार फेर्दै। रोजगारी सँगै आम्दानी गर्न पाउँदा युवाहरू ढुक्कको सास फेर्दै। रामेछापको खाडादेवी गाउँपालिकामा बौद्ध र हिन्दू धर्मको एउटै पार्क निर्माण। धार्मिक सहिष्णुतालाई थप बलियो बनाउने दाबी। र म्याग्दीको रघुगंगा गाउँपालिकाले प्रहरी कार्यालयमा बनायो स्तनपान कक्ष। विपद व्यवस्थापनमा सहयोग गर्न स्थानीय तहको तयारी। नागरिकलाई सहज सेवा दिने प्रहरीको दाबी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। विकास एक्लैले गर्न सम्भव छैन, एकाते ताली बज्दैन भन्ने कुरा जग जाहेर छ। त्यसैले पनि स्थानीय सरकारसँग मात्रै अपेक्षा गर्नु पनि मुनासिब नहोला। अर्थात् नागरिकका तहबाट पनि स्थानीय सरकारलाई सहयोग गर्ने प्रयत्न गर्नुपर्छ नै। कतिपय योजना नागरिकका लागि भए पनि त्यसको विरोध गर्ने परिपाटी पनि चलिआएको छ। तर कतिपय काम स्थानीय तहसँग नागरिकको समन्वय र साझेदारीले सम्पन्न भएका उदाहरण पनि छन्। यी विषय समेटेर तयार पारिएको एक रिपोर्ट। संघीय व्यवस्था अँगालेको करिब 5 वर्ष र स्थानीय तहको निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसक्दा पनि स्थानीय तहमा अझै न त बजार अनुगमन सम्बन्धी कानुन बनेका छन्, न त निर्वाचित जनप्रतिनिधि नै यसबारे जानकार छन्। पछिल्लो समय वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सबै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन गर्ने निर्देशन सहितको पत्र पठाई सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बजार अनुगमनको काम गर्न भनेको छ। त्यस्तै पालिकाले पनि पालिका उपप्रमुखको नेतृत्वमा बजार अनुगमन गर्न पाउने अधिकार पाएको छ। तर अधिकांश जिल्ला र पालिकाहरूले भने यसको पालना गरेको देखिँदैन।
तुलसीपुर उपमहानगरपालिकाले केही समय अघि मात्रै बजार अनुगमन गर्ने निर्णय गरेको थियो र अहिले अनुगमन हुँदा बल्ल थाहा हुँदैछ कि उपभोक्तालाई व्यापारीले कति अहित गरेका छन् भनेर। न त मूल्य सूची टाँसिएको छ न त कर नै तिरिएको छ। व्यवसाय दर्ता नगर्ने पनि अनगिन्ती रहेको बल्ल अनुगमन हुँदा तुलसीपुर उपमहानगरले थाहा पाएको छ। अनुगमनका बेलामा कुनै पनि पसलमा मूल्य सूची नभएको भेटिएको छ। व्यवसायीलाई नियमित रूपमा मूल्य सूची राख्न निर्देशन दिए पनि त्यो नभेटिएको पाइएको छ। साना व्यापारीले नगरले तोकेको मापदण्ड र नीति नियमको पालना गरेको भए पनि मध्यम र ठूला व्यावसायिक फर्ममा नीति कार्यान्वयनमा समस्या रहेको अनुगमनमा भेटिएको थियो। अनुगमनको क्रममा चाहिँ अब कतिपय व्यापार व्यवसायहरू दर्ता नभएर पनि सञ्चालन गरिएको देखियो। कतिपय दर्ता गरेर पनि नवीकरण नगरेको पनि छ पसलहरू धेरै। उहाँहरूलाई चाहिँ अब समयमै आएर दर्ता गर्नुहोस् है भनेर 3 दिनभित्र चाहिँ तपाईँहरू आएर दर्ता गर्नुपर्छ भनेर भन्ने कुराको जानकारी पनि गराइयो उहाँहरूले। र उहाँहरूलाई अब एक महिनामा तपाईँहरूले आफ्नो सामानहरू हेरेर म्याद गएको सामानहरू चाहिँ अब तपाईँहरूले फिर्ता गर्ने ठाउँमा चाहिँ फिर्ता गर्नुहोस्। यसरी बाहिर चाङ्लाएर बेचिदिनु भयो भने उपभोक्ताहरू ठगिन सक्नुहुन्छ। बजार क्षेत्रमा म्याद गएका बेसन, दाल, भुजा, नुन, तेल लगायतका सामग्री पनि बिक्रीमा राखिएको भेटिएको छ। करको दायरा बढाउन र व्यवसायीलाई व्यवस्थित गर्न पनि अनुगमन गरिएको वडा सदस्यको भनाइ छ। महानगरपालिकाले अहिले उपभोक्ता हित संरक्षण शाखाले नागरिकहरूलाई सुपथ मूल्यमा र स्वस्थ खाद्य वस्तुहरू उपभोग गरून् भन्ने उद्देश्यले अहिले तुलसीपुर महानगरपालिकाले विशेष एउटा टोली गठन गरेर अहिले अनुगमन बजार अनुगमन गरिरहेको छ। यता बजार अनुगमनले तीव्रता पाएसँगै बल्ल उपभोक्ताले भोग्दै आएको समस्या अन्त हुने विश्वास स्थानीयको छ। नगरपालिकाले गरिरहेछ काम त अहिले होइन, तर अब भित्रभित्र त्यस्तो खालको अब धेरै त्यस्तो सन्तुष्ट हुने ठाउँ त छैन। गर्दा नगरपालिका गरेर राम्रो काम हो, तर पनि यसमा के छ भन्दाखेरि अब बजारमा जाँदाखेरि अब आफूले प्रत्यक्ष देखेको हुँदैन। मासु मार्केटतिर जाने भने मासु कस्तो हो के हो आफ्नो आँखाले प्रत्यक्ष देखेर ल्याउन सकिँदैन। कतिमा सामान खरिद गरेको ओसार पसार, भाडा, पुँजीकृत ब्याज, नाफा जोड्दा कति हुनुपर्ने हो अत्तो पत्तो छैन। जसले जति बोलिदिन्छ वा भनिदिन्छ त्यसैमा उपभोक्ताले खरिद गर्नै पर्ने बाध्यता छ। पसलेले बिल भिजक जारी नगर्ने र उपभोक्ताले बिल लिने बानी नगर्दा पनि यो अवस्थाले सदाबहार रूप धारण गर्दै आएको छ। उपभोक्तासँग भ्याट असुल्ने तर सरकारलाई नबुझाउने परिपाटी पनि अर्को डरलाग्दो अवस्था हो। त्यसैले तुलसीपुर उपमहानगरपालिकाले जसरी भए पनि यो अनुगमनलाई तीव्रता दिन आवश्यक छ, किनभने नागरिकको स्वास्थ्यभन्दा ठूलो कुरो व्यापार होइन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पर्वतको कुस्मा नगरपालिकाको न्यायिक समितिको आयोजनामा मेलमिलाप सम्बन्धी 8 दिवसीय आधारभूत तालिम सुरु। कार्यक्रममा 14वटै वडाका 42 जनाको सहभागिता। हिउँले बाटो रोकिएपछि हुम्लाको नाम्खा गाउँपालिका 5 महिनाका लागि बन्द। हिमपातले टेलिकमको टावरमा समस्या आएपछि लिनी सञ्चारविहीन। तेह्रथुमको म्याङ्लोङ नगरपालिकाद्वारा विपन्न र अशक्त नागरिकलाई एक थाम सिरक वितरण। 800 परिवारले पाए न्यानो सिरक। दार्चुलाको मालिकार्जुन गाउँपालिका कार्यालयमा गत शुक्रबारदेखि लगाइएको ताला अझै खुलेन। केन्द्र सार्ने विषयमा भएको तालाबन्दीका कारण गाउँपालिकाको कामकाज ठप्प। जुम्लाको कनका सुन्दरी गाउँपालिकाको हाडीसिन्जामा 15 शैय्याको अस्पताल निर्माण हुने। पालिका अध्यक्ष नरवीर रावतले गरे अस्पतालको शिलान्यास। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले कोभिड अस्पतालबाट रेबिज विरुद्धको खोप सेवा उपलब्ध गराउने। अब स्थानीय जिल्ला अस्पताल दिक्तेल पुग्नु नपर्ने। ताप्लेजुङको पाथीभरा यामबरक गाउँपालिकामा पाठ्यक्रम अभिमुखीकरण कार्यक्रम जारी। प्रत्येक विद्यालयबाट 2 जना शिक्षकको सहभागिता। दाङको तुलसीपुर उपमहानगरपालिका 4 खाद्रेमा 1 पुरुषको व्यवहारिसे शव फेला। प्रहरीले थाले अनुसन्धान। लमजुङमा स्वास्थ्य बिमा कार्यक्रम सुरु। बिमा कार्यक्रम अब 13 जिल्लामा विस्तार हुन बाँकी। काभ्रेको नमबुद्ध नगरपालिकाले चालु आर्थिक वर्षभित्र थप 5 वटा वडा कार्यालय भवन निर्माण गर्ने। वडा कार्यालय निर्माणका लागि नगरपालिकाले निर्माण व्यवसायीसँग गर्यो सम्झौता। जुम्लाको चन्दननाथ नगरपालिकाले एकतर्फी रूपमा महँगो कर लगाएको भन्दै जुम्लाबाट छुट्ने छोटो तथा लामो दूरीका यातायात सेवा बन्द। यात्रु मारमा।
युवती जिस्काएको न्युमा भएको विवादमा झडप हुँदा सप्तरीको रूपने गाउँपालिका 3 का 15 जना घाइतेको राजविराजमा रहेको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार हुँदै। जनकपुर धाम उपमहानगरपालिका 7 का अध्यक्ष जानकीराम शाहले दलित तथा जनजाति 300 जना महिलाले बाढे ओढ्ने चिसोको समयमा ओढ्ने पाउँदा स्थानीय दङ्ग। झापाको भद्रपुर नगरपालिका 2 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना नगर प्रमुख जीवन कुमार श्रेष्ठले गरे उद्घाटन। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका कृषकलाई अनुदानमा च्याउको बिउ र प्लास्टिक टनेल नगर प्रमुख मोहन कुमार श्रेष्ठले गरे वितरण। 5 वर्षीय बालिकालाई बलात्कार गरी कुटपिट गरेको आरोपमा रूपन्देहीबाट 1 जना पक्राउ पर्नेमा कपिलवस्तुको बाणगङ्गा नगरपालिका 12 का 28 वर्षीय होमबहादुर विश्वकर्मा। आफ्नो व्यवसाय वा सङ्घ संस्थाका लागि आवश्यक जनशक्ति चितवनको राप्ती नगरपालिकाको रोजगार सेवा केन्द्रबाट माग गर्न सकिने नगरपालिकामा 431 जना बेरोजगार सूचीकृत। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले किसानलाई उन्नत जातका बोका वितरण गर्ने 15 दिनभित्र किसानले पशु शाखा कार्यालयमा सम्पर्क गर्नुपर्ने। चिसो बढेपछि रौतहटको परोहा नगरपालिकाका विद्यालयमा 3 दिन पठन पाठन बन्द गर्ने नगरको निर्णय। तराई क्षेत्रको जनजीवन थप प्रभावित। र बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा भन्ने नाराका साथ 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशैभरि मनाइयो। गाउँमा विकासको लहर आउने कि त पर्यटकीय क्षेत्रबाट हो वा आर्थिक रूपमा समुन्नत भएर नै हो। त्यसैले यो दुवै पक्षबाट वडा, नगर र गाउँपालिकालाई सबल बनाउन स्थानीय सरकारले विभिन्न योजना अघि सारेका छन्। कतै भ्यू टावर निर्माण गरिएको छ भने कतै धार्मिक पर्यटक उकास्ने रूपमा मन्दिरको पुनर्निर्माणमा स्थानीय सरकारले प्राथमिकता दिएका छन्। यसरी स्थानीय सरकारको सहयोगमा नै स्थानीयले आर्थिक लाभ पनि लिइरहेका छन् भने कतै आर्थिक रूपमा सफल हुने अपेक्षा गरिएको छ। हेर्नुहोस् एक रिपोर्ट। विभिन्न जात जातिको बसोबास रहेको हाम्रो देश नेपालमा विभिन्न धर्म र संस्कृति मान्ने सम्प्रदाय छन्। एउटै समाजमा बसोबास गर्ने भएपछि भिन्नै धर्म मान्ने व्यक्तिले अर्को धर्म मान्ने व्यक्तिलाई उत्तिकै सम्मान गरिरहेका हुन्छन्। त्यसैले त नेपालमा धार्मिक सहिष्णुता कायम छ। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाले धार्मिक सहिष्णुतालाई थप बलियो बनाउने उद्देश्यका साथ धार्मिक पर्यटक भित्र्याउन समेत मद्दत पुग्ने गरी एकै स्थानमा बौद्ध धर्म मान्ने र हिन्दू धर्म मान्नेहरूका लागि बुद्ध र शिवको मूर्ति सहितको शान्ति पार्क बनाएको छ। रामेछापको खाँडादेवी गाउँपालिका नजिक एउटा अग्लो डाँडा छ जहाँ भगवान शिव र बुद्धका ठुला ठुला 2 मूर्ति सहितको शान्ति पार्क निर्माण गरिएको छ। हिन्दू धर्म र बुद्ध धर्म मान्ने मानिसको बाहुल्यता रहेको यस गाउँपालिकामा यी 2 मूर्ति एकै ठाउँमा बनाउँदा धार्मिक पर्यटक भित्र्याउन मद्दत पुग्ने र धार्मिक सहिष्णुता पनि कायम हुने उद्देश्य गाउँपालिकाले लिएको छ। 2 आर्थिक वर्षको 35 लाख लागतबाट निर्माण भएको शान्ति पार्क निर्माणका केही काम भने अझै बाँकी छ। त्यो पार्क शान्ति पार्कको रूपमा बनाएको गत आवामा र अहिलेको वर्ष गरेर 15 र 20 लाखले 35 लाख दिनुभयो चाहिँ अहिले पार्क निर्माण भएको छ। तर पूर्ण रूपमा अझै पनि बाँकी छ। त्यसलाई चाहिँ अझै बनाउन बाँकी छ। त्यो पार्कमा बस्नेदेखि लिएर पार्कमा घुम्नेदेखि लिएर त्यो शिव र बुद्धको मूर्ति चाहिँ संरक्षण गर्नेदेखि लिएर अझै बनाउन बाँकी छ। हिन्दू धर्म र बुद्ध धर्म मान्ने मानिसलाई नजिक बनाउने काम यस शान्ति पार्कले गर्ने स्थानीयले विश्वास लिएका छन्। पार्क स्थलमा जाँदा भगवानका 2 मूर्तिको दर्शन गरेपछि धर्ममा आस्था राख्ने सबैलाई आनन्दको महसुस हुने विश्वास उनीहरूको छ। एउटा घर पल्लो घर चाहिँ बुद्ध धर्म मान्नेको छ भने वल्लो घर चाहिँ हिन्दू धर्म मान्नेको र त्यहाँ जाँदाखेरि चाहिँ दुवै पक्षलाई चाहिँ तपाईँको त्यहाँ गएर दर्शन आफ्नो आस्था राख्न पाओस् भनेर चाहिँ खाँडादेवी गाउँपालिकाले चाहिँ यो निर्माण भएको होइन। यो चाहिँ एकदम राम्रो पक्ष हो हजुर। यो चाहिँ यसले गर्दाखेरि जस्तै पल्लो घरलाई पनि जाउँ न हामी त्यहाँ जाउँ शिव मन्दिरमा चाहिँ जाउँ भन्दाखेरि त्यहाँ त जाउँ है बुद्ध धर्म बुद्धको मूर्ति पनि हामी पनि जाउँ भनेर चाहिँ एकदम तपाईँको फुर्सदको समयमा मान्छेलाई यसो आनन्द लिने ठाउँ चाहिँ भएको छ हजुर। सबैतिर पर्यटकीय स्थल समेत अवलोकन गर्न सकिने शान्ति पार्कमा रामेछाप जिल्ला र छिमेकी जिल्ला सिन्धुलीबाट समेत पर्यटक आउन थालेकाले यस क्षेत्र धार्मिक पर्यटकको रूपमा विकास हुँदै गएको स्थानीय नागरिकको दाबी छ। एउटा शिव र बुद्धको मूर्ति बनाएका छौँ जसले गर्दाखेरि त्यहाँ यहाँको गाउँपालिकाको
पर्यटन प्रवर्धनको लागि धार्मिक आस्था राख्नेहरूको लागि पनि ठुलो अहिले चाहिँ टेवा पुगेको छ। त्यस मूर्तिको लागि अहिले मन्थलीबाट अहिले चाहिँ तपाईँको सुनकोशी गाउँपालिकाबाट पनि त्यहाँ भिजिट गर्न आउनेहरू र धर्मप्रति आस्था राख्नेहरू पनि धेरै आउनुभएको छ। अहिले पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ तपाईँ धेरै सुविधा त्यहाँको चाहिँ अहिले राम्रो तपाईँको अवसर भएको छ। यस्ता धार्मिक पर्यटकीय स्थलको पहिचान गरेर धार्मिक सहिष्णुतालाई अझै मजबुत बनाउन अरू स्थानीय सरकारले पनि अभियान चलाउन सके रामेछाप जिल्लाले चाँडै समृद्धिको यात्रा तय गर्ने विश्वास लिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 1990 को भूकम्पको स्मरण गर्दै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। 72 सालको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अझै जारी। बैतडीका युवा फलफुलका बिरुवा बेचेर आम्दानी गर्दै वर्षेनी 5 देखि 25 लाखसम्म कमाउँदै स्थानीय तह पनि बिरुवा खरिद गरी अनुदानमा बाँड्दै। दाङको तुलसीपुरमा बजार अनुगमनले पायो तीव्रता। म्याथ नागेका सामान बिक्री गरेको खुलासा। मूल्य सूची नै नहुँदा अनुगमन टोली नै आश्चर्यचकित। सिन्धुलीको गोलन्चोर गाउँपालिकाका युवा जुनारबाट मुहार फेर्दै रोजगारी सँगै आम्दानी गर्न पाउँदा युवाहरू ढुक्कको सास फेर्दै। रामेछापको खाडादेवी गाउँपालिकामा बौद्ध र हिन्दू धर्मको एउटै पार्क निर्माण। धार्मिक सहिष्णुतालाई थप बलियो बनाउने दाबी। र म्याग्दीको रघुगंगा गाउँपालिकाले प्रहरी कार्यालयमा बनायो स्तनपान कक्ष। विपद व्यवस्थापनमा सहयोग गर्न स्थानीय तहको तयारी। नागरिकलाई सहज सेवा दिने प्रहरीको दाबी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। कोरोना भाइरसबाट बस्ने उपायहरू। अनिवार्य मास्क प्रयोग गर्ने। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउने। प्राय सूर्यको किरणमा रहने। खोक्दा वा हाछ्यौ गर्दा अन्य व्यक्तिभन्दा 3 मिटर टाढा रहने। कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू अर्थात् लतहरू, एस्केलेटल खण्डहरू आदिबाट टाढा रहने र सकेसम्म सानो छँदा मैले एउटा सपना देखेकी थिएँ, एउटा फरक कथाको सपना। छोड्नुस्, यी सपना कहिले पूरा भएन। लकडाउन, यसै नि म सधैँ पिँजडामा बस्न नचाहने मान्छे। यसै नि मेरो लागि मास्क लगाएर बजार घुम्नु कुनै विशेष थिएन, किनकि जान अनजान कुनै पनि ठाउँमा आफ्नो पहिचान लुकाउन यही प्रयोग गर्ने गर्छु। कहिले आफन्तको बीचमा त कहिले समाजको लागि।
उनीहरू चाहन्थे उमेश घर फर्किआओस्, न कि उमिशा। यो सबै हुनु बापत पनि आफूलाई सम्हालेकै थिएँ। घरबाट धेरै टाढा अनि कसैको आसमा बस्न छाडेकी थिएँ। भित्रै भित्रै डराउँथे, चिच्याउँथे, काँप्थे अनि फेरि कोभिड आयो, जागिर गयो, सहर छुट्यो, घर फर्केर आउँदा फेरि ती प्रश्न दोहोरिन्छन् कि भन्ने डर लाग्यो। बिहे किन गर्दैनौ? भोज कहिले खुवाउँछौ? के तिमीलाई केटा मन पर्दैन? अब हाम्रो कुल खानदानको के हुन्छ? सवाल जवाफ, सवाल जवाफ। उफ, थाकिसके। कोभिडको बेला एक्लोपनले कोतरिरह्यो, तर मनका कुरा मनमै रह्यो। सोसियल डिस्टेन्सिङ झन् बढ्दै गयो समाज र आफन्तहरूसँग। कोभिडभन्दा डर त तब लाग्यो जब हार्मोनको औषधि निरन्तरता दिन गाह्रो पर्यो अनि सुरु भयो पिरियड र पिरियड क्र्याम्प्स। यी चोटहरू त धेरै आनन्दमयी थिए जति आफ्नो शरीरको बनावट फरक हुँदै थियो अनि एक्लै रुन थाले, मनमा प्रश्नहरूले बिजाउन थाले। कोभिडले केही नसिकाए पनि मास्कको महत्त्व पक्कै सिकायो। आफ्नोपनको महसुस जनायो, एक्लोपनको पीडा बुझायो अनि फेरि त्यही पिजडाको भाव महसुस गरायो। बल्ल बल्ल उड्न खोजेको थिएँ, हाँस्न थालेको थिएँ। तर यत्रो वर्षको सपना सायद आफू जस्तै कसैलाई बुझ्नु, साथ दिनु। कोभिडले लिएर आएको मास्कको आवश्यकता कुनै दिन पक्कै छुट्ला। तर यो समाजमा हाम्रो मास्क बिनाको पहिचान